छनौट भएर सहभागी हुनुहुन्छ भएको तपाईँहरू पनि सजिलो चाहनु भएको छैन त्यसको हुनाले यो तालिमलाई हामीले एउटा उपलब्धिमूलक तालिमको रूपमा विकास गर्नको निम्ति सम्भवतः यो सेसन मात्रै तपाईँहरूको हामीले यसका कार्यक्रमको औचित्यको बारेमा तपाईँहरूको अहिले भइरहेको प्रारम्भिक चाहिँ अवस्थाको बारेमा जानकारी लिने तपाईँहरूसँग परिचय गर्ने हामीले यो चाहिँ लजिस्टिक सपोर्टहरू हाम्रो स्टेसनहरू वितरण गर्ने यो कार्यक्रम राखेको छौँ। यसपछिका सम्भवतः सबै सेसनहरूमा तपाईँहरूको हात खाली हुने छैन, तपाईँहरू एकछिन पनि फुर्सद हुँदैन। सँगसँगै मलाई सुन्नुहोस् अनि मेरो पछाडि चाहिँ बन्द भन्नुहोला है। गोलो घेरा बनाऊ बनाऊ, गोलो घेरा बनाऊ बनाऊ, सबैजना मिलेर हात समाऊ, सबैजना मिलेर हात समाऊ, गोलो घेरा बनाऊ बनाऊ, गोलो घेरा बनाऊ बनाऊ, सबैजना मिलेर हात समाऊ, सबैजना मिलेर हात समाऊ। यसमा चाहिँ यसलाई फेरि आफूले यहाँ हुँदैछ हामी यति Meaning.
घमाइलो घाम लाग्यो घमाइलो घरमा भन्दा